फेब्रुअरी 6, 2023 नेपाल क्रिकेट इतिहासमा यो गति कसैले पनि भुल्ने छैन। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले यसै दिन मोन्टे देसाईलाई नेपालको कोच हुने कुरा अफिसियल्ली अनाउन्स गरेको थियो। 2023 अनगन्ती सफलता पाएको नेपाली टोली र कोच मोन्टे देसाई अहिले 2024 भने एकमाथि अर्को सिरिज र टुर्नामेन्टमा खराब प्रदर्शन गर्दै आएका छन्। 2023 विशाल सफलता सबै नेपालले होम ग्राउन्डमा पाएको थियो, चाहे त्यो एसिया कपको क्वालिफिकेसन होस् या T20 वर्ल्ड कपको। त्यस्तै वर्ल्ड कप लिग टूको अन्तिम 12 8 म्याच होममै खेलेको थियो, तर 2024 धेरैजसो अवे कन्डिसनमा खेलेको नेपालको पर्फर्मेन्स राम्रो हुन सकेको छैन। ओमानमा भएको एसिया कप क्वालिफायरमा नेपाल 6 हुन परेको थियो भने नेपालले हङकङ पिएनजीसँग पनि हार बेहोरेको छ र वर्ल्ड कपमा मन जिते पनि म्याच भने जित्न सकेन। यो सब हारको बीच क्याप्टेन र कोचको रणनीतिमाथि धेरै सवाल पनि उठे। सो मोन्टी देसाईले आफ्नो सुरुवाती फेजमा गेम प्लान भन्दा पनि होम कन्डिसनको ठुलो सहयोग पाएको देखिन्छ, तर लास्ट 1 इयरमा नेपाल क्रिकेटलाई विश्वले हेर्ने नजरियामा धेरै परिवर्तन आएको पनि भुल्न मिल्दैन। सो के मोन्टी देसाई साँच्चै नेपालका लागि सक्सेसफुल कोच हुन् या लक्की कोच? आउनुहोस् यो भिडियोमा हेरौँ। कोभिडपछि नेपालले 2021 अप्रिलमा पहिलो इन्टरनेसनल सिरिज खेलेको थियो, त्यसपछि फेब्रुअरी 2023 आइपुग्दा नेपाल क्रिकेटको अवस्था एकदम खराब भइरहेको थियो। वर्ल्ड कप लिग टूमा 24 मात्र 8 जित, नेपाल T20 लिगमा स्पोर्ट फिक्सिङको एलिगेसन्स, न कुनै आइसिसी अथवा एसिसी इभेन्ट खेल्न सफल, न कुनै राम्रो टोलीसँग सिरिज, त्यहीमाथि ओडिया स्ट्याटस पनि नरहने हो कि भन्ने खतरा। वर्ल्ड कपको सपना देखेको नेपाल क्वालिफायरसम्म पनि नपुग्ने देखिरहेको थियो र एसियाका अरू एसोसिएट टोली धेरै माथि पुगिसकेका थिए। 6 महिनामा कोच परिवर्तन भइरहेको बेला नेपाल टोलीलाई सम्हाल्न आउँछन् मोन्टी देसाई। उनी त्यस बेलामा कोच हुन्छन् जब नेपाली टोलीले फ्यान्सको विश्वास गुमाइसकेको थियो। उनको पहिलो असाइनमेन्ट थियो वर्ल्ड कप लिग टू, ओडिया स्ट्याटस बचाउन 12 खेलमा 8 र वर्ल्ड कप क्वालिफायरमा पुग्न 11 जित्नुपर्ने थियो। जुन प्रकारको फर्ममा नेपाली टोली थियो, कसैले पनि नेपालले 6 खेलभन्दा बढी जित्ला सोचेको थिएन। स्कटल्यान्ड, नामिबिया र युएई जस्ता टप एसोसिएट टोली विरुद्ध यो झनै मुस्किल देखिन्थ्यो। नेपालले 12 खेल जितेर इतिहास बनायो। वर्ल्ड कप लिग टूको सफलतापछि एसिया कप क्वालिफायर नेपालको अगाडि थियो। अहिलेसम्म एसिया कप नखेलेको नेपाललाई यो राम्रो मौका थियो। डोमिनेन्ट क्रिकेट खेलेर नेपाल एसिया कपको लागि क्वालिफाई भयो। त्यसै साल नेपालको अर्को सफलता थियो T20 वर्ल्ड कप 2024 लागि क्वालिफाई गर्नु। 10 वर्षदेखि कुनै आइसिसी इभेन्टमा पुग्न नसकेको नेपाललाई यो सुनौलो मौका थियो र सोझे जस्तै नेपाल क्वालिफाई गर्न सक्यो। यसरी 2023 नेपाल क्रिकेटको लागि सबैभन्दा सफल वर्ष रह्यो र मोन्टी देसाई नेपाली समर्थक माझ लोकप्रिय बन्न पुगे। क्यानाडा विरुद्ध 3-0 ओडिआई सिरिज क्लिन स्विप गर्दै नेपालले 2024 राम्रो सुरुवात गर्यो। यसपछि भने नेपालको खराब पर्फर्मेन्स सुरु भयो। होम ग्राउन्डको वर्ल्ड कप लिग टूमा मात्र 1 जित, त्यस लगत्तै 2 ट्रय सिरिजमा हार, एसिया कप क्वालिफायरमा 4, वेस्ट इन्डिज ए सिरिजसँग हार, T20 वर्ल्ड कपमा 0 विन। नेपालको खराब प्रदर्शनसँगै कोच मोन्टी देसाईमाथि धेरै प्रश्न उठिरहेको थियो। जे गरे नि ब्लाइन्डली समर्थन गर्ने नेपाली फ्यान्सले अहिले मोन्टी देसाईको प्रत्येक डिसिजनलाई प्रश्न गरिरहेका थिए। T20 वर्ल्ड कपका लागि नेपाली टोलीका म्यानेजर प्रदीप मजगयाले पनि मोन्टीको कोचिङ र म्यानेजमेन्टमा सवाल गरेका थिए र आफ्नो रिपोर्ट क्यानको मिटिङमा बुझाउने भनेका थिए। उनले कोचको बारेमा सोच्ने बेला आएको छ भनेका छन्। 2023 नेपालको बेस्ट कोच भनेका मोन्टी देसाई आखिर 2024 कहाँ चुके त? के तपाईँ आफ्नो क्रिकेटिङको नलेज र एक्सपिरियन्सलाई नेक्स्ट लेभलमा लिएर जान चाहनुहुन्छ? इफ यस, जोइन नेपाल्स फर्स्ट स्किल बेस्ड फ्यान्टासी गेमिङ एप एन्ड कम्पिट इन भेरियस कन्टेस्ट टु प्रुभ यर ट्यालेन्ट। पार्टिसिपेट, एनालाइज एन्ड विन बिग। डाउनलोड टिम 11 एप नाउ युजिङ द लिङ्क इन आवर डिस्क्रिप्सन बिलो। 24 सुरुवातबाटै मोन्टी देसाईले आउट अफ द बक्स ट्याक्टिस, अनस्टेबल ब्याटिङ अर्डर र अननेसेसरी एक्सपेरिमेन्ट गरिरहे। यसले टिमलाई एउटा आइडेन्टिफाई दिन सकेन र कुनै प्लेयर्सले एउटा रोलमा सेट हुन सकेनन्। नेपालले खेलेको म्याचमा कुनै पनि एउटा स्पेसिफिक प्लान देखिँदैन। अहिलेको इन्टरनेसनल क्रिकेट मोर अफ अ टेक्निकल गेम भइसकेको छ। हरेक प्लेयर्सले एउटा रोल पाउँछ र त्यो रोलमा सेट हुनुपर्छ। तर नेपालको केसमा हेर्ने हो भने मोन्टीले नेपाली प्लेइङ 11 सेटल हुन दिएनन्। धेरै एक्सपेरिमेन्ट्सहरू भए, बलिङमा पनि ओपोनेन्ट्सको ब्याट्सम्यान विरुद्ध प्लान थिएन। मोन्टीको अर्को गल्ती आउट अफ फर्म प्लेयर्सलाई धेरै मौका दिनु पनि हो। कुशल मल्ल, विवेक यादव, अविनाश बोरा लगभग यो वर्षभरि नै आउट अफ फर्म रहेका थिए। विवेक यादव द वर्ल्ड कपको ठिक अगाडि टिमबाट बाहिरिए, तर अरू प्लेयर्स आउट अफ टस भए पनि कोचले कन्टिन्यू गरिराखे। मोन्टीको प्लेयर सेलेक्सनमा पनि केही सवाल उठ्न सक्छ। होममा जे जस्तो गरे पनि अवेमा हङकङ पिएनजी जस्ता टोलीसँग हार्छ भने त्यो टिमलाई इम्प्रुभिङ भन्न सकिँदैन। अवेमा अहिलेसम्म मोन्टीको कुनै सम्झनालायक उपलब्धि छैन। विगतका केही वर्ष हेर्ने हो भने अवेमा हार बेहोरेकोले पुबुदु प्रभाकरले राजीनामा दिएका थिए। सायद होम ग्राउन्डमा म्याचेस पाएको भए उनीहरूको कोचिङमा पनि यस्तो उपलब्धि हुन सक्थ्यो। सो मोन्टी जस्ट लक्की कोच हुन् त? वेल, एउटा कुरा त मोन्टी देसाई अनलक्की चाहिँ भएका छन्। 2024 मोन्टी देसाईले नेपालको मेन बलर सन्दीप लामिछाने बिना टिम उतार्न परेको थियो, जसले अवश्य नै पर्फर्मेन्समा केही असर त गरेकै छ। मोन्टी देसाईले यो आरोपलाई गलत साबित गर्ने धेरै मौका छ। यही वर्ष 2 महत्त्वपूर्ण वर्ल्ड कप लिग टूको सिरिज अवेमा छ। सक्सेसफुल कि लक्की, यो 2 सिरिजको रिजल्टले पनि डिटर्माइन गर्नेछ। सो हाम्रो ओपिनियन राख्दा, मोन्टी देसाईले सुरुमा नेपालको अधिकांश म्याचहरू होममा पाएकोले लक्की त भएकै छन्, तर उनको कन्ट्रिब्युसन पनि भुल्न
हुँदैन। केही कमी कमजोरी हराउँदै गए मोन्टी देसाई क्यान बी द नेपालस बेस्ट सक्सेसफुल कोच। र अब आउने अभि सिरिजले पनि यो बारे प्रश्न पार्नेछ। फाइनली लक्की अर सक्सेसफुल, तपाईँको आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला र नेपाल क्रिकेट सम्बन्धी सम्पूर्ण कन्टेन्टको लागि हाम्रो च्यानल द क्रिकेट नट सब्सक्राइब गर्नुहोला। धन्यवाद।